2052 साल फाल्गुन 1 गते महान जनयुद्धको घोषणा भएको थियो। ठिक फाल्गुन 14 गते गोरखाको जरङ्गा गाउँको श्री ब्रह्मचारिणी विद्यालयमा अध्ययनरत 11 वर्षीय विद्यार्थी दिलबहादुर रम्तेल जनयुद्धका पहिलो शहीद भए। एक पछि अर्को गर्दै जनयुद्धको आदि हुने झन्झन पेचिलो र आक्रमक हुँदै गयो र 10 वर्षीय जनयुद्धमा 17,000 पाली सपुतहरूले आफ्नो जीवनको आहुति दिए। आज 23 वर्षपछि प्रथम शहीद दिलबहादुर रम्तेलको सम्झना गर्दै पूर्व खेलकुद मन्त्री दलजीत शेर्पाको आयोजनामा पहिलो भलिबल कप शहीद परिवार सबैको एउटा मात्र एउटा आग्रह अनुसार यो ठाउँमा उपस्थित हुने मौका पाएँ, म धेरै खुसी छु। म सलाम त गर्न चाहन्छु गोर्खालाई, तपाईँहरूलाई उपस्थित सबै। आज म पनि प्रथम शहीद दिलबहादुर रम्तेलको सम्झनामा उनको घरमा आइपुगेको छु। शहीद दिलबहादुर ले शहादत प्राप्त गर्नुभयो जनयुद्धको नाममा, के लाग्छ तपाईँलाई, शहीद दिलबहादुरको सपना पुरा भयो? पुरा त अझै पनि भएन नि। हेर्नुहोस्, अब यो दिलबहादुरको यो जरङ पन्द्रुङलाई अझै बनाउनु पर्ने यहाँ केही पनि बनेको छैन। यहाँ रिङलो चाहिन्छ, तपाईँको यो बाटो दिलबहादुर मार्का भनेर हुनुपर्छ र उसको यहाँ प्रशिक्षण एउटा खेलकुद खेल्ने ठाउँ बन्नुपर्छ। त्यति म माग गर्छु। अलिकति आज तपाईँको छोरालाई तपाईँले कसरी सम्झिराख्नु भएको छ यति बेला? अहिले मैले यति कुरा गर्दा बोल्न सक्दिनँ, मलाई आउँदै हामीले कसरी सम्झिनु भएको छ आज मेरो छोरा भइदिएको भए, मेरो छोरा यस्तो भए अनि सम्झिन त मनमा त छ नि, भन्न सक्दिनँ के भन्ने। अब मलाई भन्छु भन्दाखेरि पहिला यहाँ छात भएकोमा आउँछ, म बोल्नै सक्दिनँ। त्यति हो। तपाईँ पनि जानुभएको हो त्यो छोरालाई गोली लाग्नु? गएको थिएँ। जानुभयो? मलाई थाहा नै भएन, छोरा भातमा त पुगेको थिएँ। कति वर्ष हुर्काउनु भएको, कति वर्षसम्म तपाईँले आफ्नो काखमा खेलाउनु भएको? 11 वर्ष, 11 वर्ष खेलाएँ। अब पाल्ने छोरो काखा छ छोरी, अब केही बोल्न सक्दिनँ। म बोल्छु भन्दा मेरो पहिला यहाँ भएकोमा आउँछ, मेरो सासै रोकिन्छ, म त्यति म बोलेर प्रकष्ट बोल्न सक्दिनँ। किन यसरी भलिबल कप गर्नको लागि दिलबहादुरलाई औपचारिक रूपमा यहीँ आएर सम्झिनको लागि पूर्व खेलकुद मन्त्री दलजीत शेर्पाले नै आउनुपर्ने अवस्था किन आयो? भोलि अब कसरी आउनुभयो, यहाँभन्दा अघि उहाँ आउनुभएको थियो, अरूले किन किन गरेनन्? अरू उहाँ पर्नुभयो दलितको, अनि अरू किन गर्नु, दलित जे हेर्नु पर्ने दलितले हेर्नु पर्ने, उहाँ पहिले बुझ्नु पर्ने दलितको त उहाँ त एउटा ठुलो नेता हुनुहुन्छ। उहाँ म फेरि काठमाडौँ नै पुगेँ, उहाँलाई पहिलामा हामीले बनाएर आएको, पछि उहाँले फेरि भाग पाउनु र अहिले त्यो सम्झेर उहाँ यहाँ आइपुग्नु। 10 वर्षीय जनयुद्ध चलेर अहिले चाहिँ माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकीकरण गरेको छ, के भन्न चाहनुहुन्छ? अब त्यसको लागिमा म धेरै चाहिँ उहाँहरूलाई एकदम धन्यवाद, मुरी मुरी नमस्कार टक्राउन चाहन्छु। उहाँहरूको अब एमाले र हाम्रो माओवादी एकजुट हुनुभएको छ, उहाँलाई एकदम मुरी मुरी धन्यवाद। तपाईँको छोराको सपना पुरा होला? पुरा गर्नै पर्छ, नगरी हुन्न यो, किन अझकल चाहिँ बनाइसकेपछि कि पुरा गर्न पऱ्यो कि गर्ने हुन्न, त्यो चाहिँ उहाँहरूले पुरा गर्नुपर्छ, जसरी जसरी पुरा गर्नुपर्छ। धन्यवाद झङ्कारजी।
सर अहिले हामीले दिलबहादुर रम्तेल शहीद दिलबहादुर रम्तेलको आमा र बुवासँग मैले कुराकानी गरेँ। उहाँले तपाईँको विषयमा एकदम मार्मिक कुरा उठाउनु भयो कि पूर्व खेलकुद मन्त्री दलित भएको हुनाले मात्रै दिलबहादुर रम्तेललाई सम्झिनुभयो भनेर अत्यन्तै मार्मिक कुरा उठाउनु भयो, के यो सत्य हो सर? अब दिलबहादुर रम्तेल भनेको एउटा समुदायको निम्ति मात्रै सहयोग भएको होइन, दिलबहादुर रम्तेल भनेको सिङ्गो राजतन्त्रको अन्त्य गर्नको लागि, देशमा गणतन्त्र स्थापना गर्नको लागि सञ्चालित जनयुद्धको तत्कालीन नेकपा माओवादीको नेतृत्वमा, विशेष गरेर पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षको नेतृत्वमा 10 वर्षीय जनयुद्ध सुरुवात भयो। त्यो त राज्य सत्ता प्राप्ति गर्नुको निम्ति थियो। राज्य सत्ता प्राप्ति गर्नको निम्ति पहिलो लडाइँमा शहादत प्राप्त गर्ने अवसर चाहिँ यो गोर्खा जिल्ला हो। 15 चरण अहिले यो घर हामीले बसिरहेको छौँ, यही घरको एउटा सपोर्ट, आमा बुवाको सपोर्ट दिलबहादुर रम्तेलले प्राप्त गर्नुभयो। यो दिलबहादुर रम्तेलको शहादत भनेको हजारौँ शहीदहरूको लिस्टमा पहिलो शहीद, र पहिलो शहीद हाम्रो युद्धको पहिलो शहीदको घरमा म आइपुगेको छु। मलाई ज्यादै यो भाव बिहल जस्तो पनि भएको छ, बुवा आमा बोलिराख्दा म सुनिराखेँ पनि। त्यसैले म यो ठाउँमा पहिलोचोटि आउँछु भनेर नै म धेरैचोटि कोसिस गरेँ, र आज चाहिँ बसेर रात बिताएँ, बुवासँग धेरै लामो कुराकानी पनि हामीले गऱ्यौँ। म चाहिँ दलित समुदायबाट आएकै एउटा विकास भएकै नेतृत्व हो, त्यस कारण बढी माया मलाई उत्पीडन, विशेष गरेर उत्पीडित वर्ग क्षेत्र समुदाय प्रतिको उत्पीडन राम्ररी मलाई थाहा छ। त्यस कारण त्यही उत्पीडनले मैले चाहिँ सम्झेँ। मलाई लाग्छ म जस्तै म जुन पोस्टमा पुगेँ नि, दिलबहादुर रम्तेलको शहादतको उच्च सम्मान हामीले गर्नै पर्छ। म मन्त्री हुन पुगेँ देशको, नेपाल सरकारको, सम्भवतः दिलबहादुर रम्तेलले इतिहासमा पहिलो रगत नबगाएको भए र मैले यो समुदायको निम्ति नलडेको भए सम्भवतः यो ठाउँमा पुग्दैनथे। धेरै नेताहरूले गर्व गर्नुपर्छ, दिलबहादुर रम्तेल शहीद दिलबहादुर रम्तेलको रगतले, उहाँ सहितको सबै शहीदहरूको रगतले जुन किसिमको रक्त रञ्जित भूमि हो यो भूमिमा हामी सबै चाहिँ यो पोस्टमा पुगेका छौँ। हामीले सबैले सम्झिनै पर्छ, म मात्रै होइन, देशको प्रधानमन्त्रीको आसीन गरिसकेका नेतृत्वहरू हुनुहुन्छ, देशमा ठुल्ठुलो पोस्टमा पुगिसक्नु भएको छ, देश विदेशमा पुगिरहनु भएको छ, उहाँहरूले पनि दिलबहादुर रम्तेलको घर परिवार र उहाँप्रति सम्झना गर्नैपर्छ। यो चाहिँ ज्यादै मार्मिक कुरा उठाउनु भएको छ। अलिक बढी चाहिँ म पनि यो उत्पीडन र यो समुदायबाट आएको हुनाले मेरो नजर त्यो पनि र वर्गीय रूपमा पनि दिलबहादुर रम्तेल भनेको देशकै एउटा चाहिँ गौरव गर्ने इतिहासको एउटा चाहिँ पहिलो शहीद भएको हुनाले हामी यहाँ आउनै पर्छ। यो त एउटा हामी सबैको निम्ति केन्द्रबिन्दु बनिसक्यो। हजुर यहाँको के हुनुहुन्छ? पिएन। कति वर्ष भयो हजुरलाई यो विद्यालयमा पिएन गर्न लागेको? अहिले 25 वर्ष। 25 वर्ष। तपाईँले हातमा दिलबहादुर सहित दिलबहादुर रम्तेलको फोटो ल्याउनु भएको छ, उहाँको शहादत हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो कि कहाँ? अनि यो दिलबहादुरले अध्ययन गर्ने क्लास चाहिँ कुन हो यहाँ तपाईँले थाहा छ? यो त भूकम्पले भत्किसकेपछि अर्को घर निर्माण भएको रहेछ, तपाईँले थाहा छ कि छैन? उसले अध्ययन गर्ने भवन यो पछि बन्यो, यो त पछि बनेको हो, अर्को थियो यहाँ भवन भूकम्पले भत्कायो है। दिलबहादुर कति क्लासमा पढ्थे त्यति बेला? त्यतिखेर 3 क्लासमा पढ्थ्यो। 3 क्लासमा कतिजना विद्यार्थी थिए दिलबहादुर रम्तेलको क्लासमा? त्यसको क्लासमा भनेको कति भने कि त्यही 17-18 जना। 17-18 जना। तपाईँ दिलबहादुरलाई गोली हान्दाखेरि हत्या गर्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो? कहाँनिर, कुन ठाउँनिर हो हानेको? हजुर यहीँबाट हाने हो। पुलिस कहाँ थियो?
पुलिस चाहिँ उताबाट आउँदै थियो अनि ठोक ठोक भनेर भने सुनेको थियो हामी यही यहीँ तल गएर थियो हामी अन्त त ड्याङ्गै हान्दै गयो यहाँबाट सिधै लाग्यो टोवाको खामो अहिले पनि छ खामो दिलबहादुर हामी चाहिँ सँगै एउटै कक्षामा अध्ययन एउटै कक्षामा अध्ययन पढ्नु भएको थियो होइन हामी चाहिँ पढ्ने क्रममा चाहिँ त्यही लगभग एक बजे हाफ छुट्टी भएर दुई बजे घन्टा कसै जाने बेलामा चाहिँ पारी पटरबाट चाहिँ लाइनको लाइन बन्दुक पड्काउँदै आयो त्यो सिमले फाट भन्छ यता पाखालाई त्यहाँ बन्दुक पाउँदाखेरि के भयो भन्ने हल्ला बन्दुक कसले पड्काएको पुलिसले चाहिँ हार फायर गर्यो किन त्यो चाहिँ अब चाहिँ त्यो विद्यार्थीले लखाडिदिए आयो लखाइदिए उहाँ तर्साउनुको निम्ति चाहिँ उहाँले हार फायर गरिदिए आयो त्यो हुँदै आउँदै गर्दाखेरि अनि मान्छे चारपट्टिबाट घेराबन्दी भइसकेपछि विद्यार्थीहरूले किन लखेटेको पुलिसलाई आफ्नो हेडसर लग्यो हेडसर चाहिँ हेडसर छुटाउनु पर्छ अब हाम्रो भविष्य चाहिँ अब चाहिँ बर्बाद हुन्छ भन्ने ढङ्गले सोच्यो उनीहरूले हेडसर चाहिँ हेडसरलाई चाहिँ किन समातेको हेडसरलाई अब त्यति बेला तत्कालीन अवस्थामा चाहिँ अब विभिन्न खालको झुट्टा मुद्दा थियो अब चाहिँ त्यो मुद्दाहरूको निमित्त चाहिँ अब सोधपुछलाई भने उहाँ लिएर आउने क्रममा चाहिँ त्यो घटना घट्यो टिचरलाई लग्यो भनेर विद्यार्थीहरूले जसरी आन्दोलन गरे त्यसमा चाहिँ बिरबहादुर के बहादुर गुरुङ बिरबहादुर गुरुङ बिरबहादुर गुरुङले हजुरलाई पढाउनु भएको भन्ने सुनियो के कारणले उहाँलाई चाहिँ पुलिसले त्यसरी गिरफ्तार गरेको थियो हजुरलाई के जानकारी छ हजुर अब बिरबहादुर गुरुङ त्यतिखेर यो गोर्खा जिल्लाको उत्तरी भेगमा पर्ने ताकुकोट गाविसको श्री सूर्यज्योति माध्यमिक विद्यालयको चाहिँ हेड सर हुनुहुन्थ्यो हजुर र उहाँको घर पनि यही यो दिलबहादुरलाई गोली लागेको गाउँ नजिकै हो हजुर तर उहाँको चेलो हुँ म उहाँले मलाई पढाउनु भएको र अहिले त्यतिखेर पनि म त्यहाँको टिचर नै थिएँ हजुर र अहिले पनि म त्यहाँको चाहिँ टिचर हुँ बिरबहादुर सरले पढाउनु भएकै स्कुलमा अहिले उहाँ त्यो स्कुलमा त्यतिखेर बिरबहादुर सरलाई चाहिँ भर्खर यो युद्ध सुरु भएको क्रममा यो माथि लगभग सिमजोङ गाविसमा पर्छ होला तत्कालीन सिमजोङ गाविसको पोखरे टारको त्यो सेभ द चिल्ड्रेनको अफिस जलायो र त्यो जलाएको चाहिँ आरोप लगाएर अनि बिरबहादुर सरलाई चाहिँ 14 गते गिरफ्तार गरियो हजुर र त्यो 12 गते त्यो अफिस जलाएको रहेछ 14 गते चाहिँ उहाँलाई बिरबहादुरको नेतृत्वमा जलाएको हो भन्ने त्यो आरोपमा चाहिँ गिरफ्तार गरेर प्रहरीले चाहिँ पढाउँदै कोठाबाट कुटेर ल्याइसकेपछि विद्यार्थी शिक्षकहरू सबैजना बिरबहादुर सरलाई छोड्दै भनेर प्रतिकारमा उत्रियो हजुर प्रतिकारमा उत्रँदै आउँदाखेरि बाटोमा आउँदाखेरि यहाँसम्म आउँदा धेरै विद्यार्थी शिक्षक अभिभावकहरूको जमातले चाहिँ बिरबहादुरलाई छुटाउन चाहिँ म एउटा प्रयास गरेँ बिचबिचमा प्रहरी र चाहिँ जनसमुदायहरूको बिचमा ढुङ्गामुढाहरू पनि भयो लाठीचार्ज पनि भयो र त्यो क्रममा आउँदा आउँदै प्रहरीहरू यहाँ आएर बसे तलबाट पनि विद्यार्थीहरू आए यो ब्रह्मचारिणी विद्यालयमा पढ्थे त्यतिखेर दिलबहादुर र दिलबहादुर मेरो माइलो काकाको छोरा हो ए हजुर र अनि त्यसपछि ऊ सहित यो ब्रह्मचारिणी निमाविमा पढ्ने विद्यार्थीहरू तलबाट माथि आए बिरबहादुर सरलाई चाहिँ छुटाउनको लागि र माथिबाट हामी सबैजना आयौँ र आउँदाको क्रममा चाहिँ दिलबहादुर लगायत अर्को घाइते भएका भाइ रामप्रसाद थिए उनी समेत यहाँ टौवामा बसेर हेरिरहेको अवस्थामा चाहिँ त्यो प्रहरीप्रति चाहिँ आक्रमक हुँदै गएको भिडलाई तितरबितर गराउनको लागि चाहिँ उनीहरूले एक्कासी चाहिँ अन्धाधुन्धा फायरिङ गरे र त्यतिखेर दिलबहादुर रम्थ्यो र अनि त्यसपछि त्यहाँ घाइते भए हामी सबैजनाले बोकेर अनि लिएर त्यो एउटा चाहिँ तन्नामा बोकेर रगतामे भएको चाहिँ त्यो घाइते शरीरलाई बोकेर लिएर जाँदा हाल चाहिँ गोर्खा नगरपालिकाको फिनाम स्कुल नजिकै पुग्दाखेरि उनको चाहिँ शहादत गुटुटु पुलिस आइहाल्यो होइन पुलिस आएपछि हामी घरबाट निस्क्यौँ निस्केर हामी यतापट्टि बाउन्न सालकै हो हामी होल्टेमहरू 52 साल पूर्व नै हो उहाँ म लोकप्रसादजी होइन हाम्रो लगभग कति त्यति 20-22 जना गरेका छन् उमा भुजेल आशाकाजीजी काशीनाथ हाम्रो प्रेम ढकाल कुमारजी हाम्रो ठुलो टिम थियो नि त हामी त कति 4-5 जना 8 जना माइक त्यति बेला विद्यार्थीलाई केही नै हुन्थेन स्कुल छुट्दाखेरिमा त्यो घटना हुन गयो होइन
अब त्यति हेर अब सम्झिएर भएन त्यो दिन गइगयो जानु पर्यो हेर्न भने त्यता लाइन लागेर परेर गर्दै आयो है आउँदाखेरि त्यहाँबाट हेर्न जान्छ भन्दा यही त्यहाँ ठिक भएर बस त गोली खालास भन्यो हामीलाई पुलिसहरूले है त्यहाँबाट हामी पछि हट्यौँ पछि हटिसकेपछि त्यो लामा घरको आँगनमा पुगेको थियो आँगनमा पुगेको थियो त्यो हाम्रो यहाँको मास्टरले ढुङ्गाले सै यहाँ दियो कसैको गोडामा ढ्वाक्क नल खुट्टा लाग्यो है लागिसकेपछि ठोक भन्दै म नाल हेरिरहेको छु यसो घोसिएर हाने त्यो ठ्याङ्ग हाने त त्यो गोविन्द मास्टर पङ्लङ्ग पल्ट्यो है पल्ट्योपछि ऊ यसरी खाँबामा ठ्यारो बसेको थियो त्यो पाता फ्याट्ट फोरेर ऊ ती डङ्ग्रको लड्यो त्यहाँबाट त्यो गोली छिरेर हामीलाई एउटा दिनले जोगायो म हामी तिन चारजना लाइन लगाएर बसेको थियौँ डिलमा त्यहाँबाट पछि आएर त्यो उसको त म त मर्छु के अरे बा मेरो त यहाँ भेट भयो भनेर पेटी सरकारी पेटी लगाएर गए तापनि त्यो छेडेर बाहिरबाट लिएर गयो त्यहाँबाट उसको बाउले त्यहाँ घर बनाउँथ्यो दिलबहादुर रम्तेलको बाउले त्यहाँ घर बनाएको थियो आएर सबैजनाले बोकेर लिएर गयो र बाटैमा त्यो दिलबहादुर रम्तेल चाहिँ घटना भयो दिलबहादुर रम्तेललाई लाग्ने गोली तपाईँलाई ताकेको भन्ने आयो के हो सर यसको बारेमा हजुरले अलिकति प्रश्न पारिदिनुहोस् न मैले त्यहाँ विद्यार्थीहरू अगाडि दौडँदै थिएँ हजुर म पछि पछि उनीहरूको संरक्षण जस्तो भएर जाँदै थिएँ हजुर अनि पारीबाट चाहिँ ऊ त्यसको नेतृत्वमा भनेर पुलिसहरूले यता गोली मलाई ताकेर हाने तपाईँलाई हजुर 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 हान्दाखेरि मलाई अलिकति छल्लियो पाखुराइने हातको यो कुमदेखि तल लाग्यो हजुर हजुर तपाईँलाई पनि छोएर गयो मलाई गोलीले छोयो अलिकति घाउ भएको थियो त्यतिखेर हजुर अनि जनादेशले चाहिँ तत्कालीन जनादेशले चाहिँ जिउँदो सहित भनेर पनि लेख्यो हजुर हजुर अनि मेरो त्यो दुलो परेको सर्ट अझै अझै छँदैछ राख्नु भएको छ नि हजुर अझै राखेको छु यहाँ छ खोज्नुपर्छ खोज्नु हजुर हजुर अनि सर्ट दुलो पऱ्यो अनि मेरो एउटा विद्यार्थी मानबहादुर मानबुको मानबहादुर गुरुङको ज्याकेट पनि मैले टिपेर उनेर गएको थिएँ अलिअलि सिमसिम पानी आयो हुनाले हजुर हजुर अनि त्यो उनेर गएको थिएँ त्यो ज्याकेट कसरी भएको हो त्यहाँ खासमा त्यो घटना त यहाँबाट विराज सरलाई एरेस्ट गरेपछि हजुर सरलाई फर्काउने हामी भनेर शिक्षक विद्यार्थी सबै गए हजुर हजुर अभिभावक समेत जम्मा भए हजुर उता जराङतिरबाट नै उकाल लागेर आए किनभने विराज सरको जन्मस्थल हो घर त जराङै हो हजुर अनि जराइतिरबाट नि यो खबरले गर्दा सबैजना आउनुभयो हजुर आउँदाखेरि उनीहरू अलि अन्तल्य जस्तो भए विद्यार्थीहरूले माथिबाट हाम्रो सर फर्का भन्दै कोहीले ढुङ्गा पनि हाने हजुर हजुर अनि उनीहरू चाहिँ फायरिङ गर्दै गइराखे विराज सरलाई लिएर गइराखे हजुर अनि तल्लो बाटो घारीको बाटो लिएर गएको थिएँ हजुर अनि पारीपट्टि पुगिसकेपछि जराङ भन्ने ठाउँमा पुगेपछि हजुर म अलि पछि नै थिएँ हजुर विद्यार्थीहरू अगेर पुगिसकेका थिएँ अनि उताबाट ऊ त्यही हो नेतृत्व गर्ने भन्दै गोली पड्काएको थिएँ त मलाई चाहिँ अलिकति लागेन नारीमा मात्रै लाग्यो हजुर अनि दिलबहादुर चाहिँ उँधोबाट झोला बोकेर आउँदै थिए उनी सानो विद्यार्थी हजुर माथिबाट उँधो फर्काएर गोली हान्दा दिलबहादुर उक्लिनु माथिबाट गोली आउनु एकैचोटि पर्नु गयो अनि उनलाई चाहिँ लाग्यो दिलबहादुर रम्तेललाई चिन्नुहुन्छ तपाईँ चिन्नुहुन्छ जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेल भनेर भन्छन् दिलबहादुर रम्तेलको आज सम्झनामा कार्यक्रम भइरहेको छ तपाईँ कसरी सम्झिनुहुन्छ ती शहीद दिलबहादुर रम्तेललाई सम्झना लागिरहन्छ पार्टीमा नै एउटै त्योसँग चाहिँ हजुर तपाईँलाई याद छ त्यो दिलबहादुर हो ए तपाईँलाई सम्झना आइरहेको छ अझै पनि दिलबहादुर रम्तेललाई गोली लाग्दाखेरि तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो अरे भन्ने सुनियो अनि तपाईँले बोकेर लानुभयो अरे भन्ने पनि सुनियो के थियो दिलबहादुरको अवस्था एकदम नाजुक थियो त्यति बेला त्यति बेला गोली चाहिँ नि उहाँको यहाँ लागेको थियो कहाँनिर लाग्यो लागेको थियो हजुर त्यहाँबाट तल यसरी राउन्डिङ भएर तल भएको थियो हजुर त्यसले गर्दा त्यो बाहिर निस्किनु पाएन त्यो गोली हजुर त्यहीँभित्रै थियो अनि उपचार गर्ने कुनै सिलसिला नै रहेन सम्भावना भएन सम्भावना थिएन त्यसैले चाहिँ गोर्खा लान पायो भने हजुर अनि उपचार हुन्थ्यो भनेर चाहिँ हामीले सबै चाहिँ यहाँबाट चाहिँ बोकेर लिएर गयौँ तर पछिमा चाहिँ पुर्याउन पाइएन त्यसरी तपाईँले आफ्नै पिठ्यूमा बोकेर लाँदा लाँदै पनि बचाउन सक्नु भएन बच्ने अवस्था रहेन आज
ती सहित दिलबहादुर रम्तेरलाई तपाईँ कसरी सम्झिनुहुन्छ? त्यो कुरै गर्नु जाउँदिनँ के भन्यो भावुक हुन्छ सर। यो कार्यक्रम गर्नुभएको रहेछ दिलबहादुर रम्तेलको नाममा यो कार्यक्रम यसरी सम्पन्न गर्दै हुनुहुन्छ। हजुर चाहिँ यो गाउँपालिकाको अध्यक्षको नाताले आगामी दिनहरूमा प्रथम शहीद दिलबहादुर रम्तेलको बारेमा कस्तो कस्तो कार्यक्रमहरूको आयोजना गर्ने सोच्नु भएको छ? यो पहिलो कुरा त यो कार्य यो मिडिया मार्फत हाम्रो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु। र आज यो दिलबहादुर रम्तेल स्मृति कप पुरुष खुला राष्ट्रिय भलिबल प्रतियोगिता कार्यक्रम आयोजना भइराखेको छ। यो एउटा खेलकुदको कार्यक्रम हो। यो खेलकुदसँगै हामी धेरै कुराको सन्देश प्रवाह गर्न खोजिराखेका छौँ। म यहाँहरूसँग भन्न चाहन्छु, देशमा 250 वर्षको राजतन्त्र राज्य व्यवस्था स्थाप ध्वस्त गर्नको निम्ति 2052 सालबाट नेपालमा जनयुद्ध सुरु भयो र 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु भयो र 2052 साल 14 गते दिलबहादुरको शहादत भयो र त्यो राजतन्त्र गणतन्त्र स्थापनाको लागि सुरु भएको जनयुद्धको पहिलो प्रथम शहीद दिलबहादुर रम्तेलको जुन प्रथम शहादत सँगसँगै यो देशमा गणतन्त्र स्थापनाको निम्ति हजारौँ नागरिकहरूले शहादत प्राप्त गरे। हामी सबैको नाम लिन सक्दैनौँ एकैचोटि, तर दिलबहादुर रम्तेलको नाम उहाँहरू सबैको प्रतिनिधि नाम हो। त्यसैले यो कार्यक्रम मार्फत हामी तमाम देश र राष्ट्रको निम्ति बलिदानी गर्ने उहाँहरूको निम्ति चाहिँ बलिदानी गर्ने अब उहाँहरूको बलिदानीप्रति योगदानप्रतिको चाहिँ यो सम्मानको कार्यक्रम हो पहिलो कुरा। दोस्रो कुरा, यो गणतन्त्र दिवसको सन्दर्भमा भयो होइन, र यो गणतन्त्रको निम्ति अरू हातेमालो गर्ने जनयुद्धका अभियन्ता मात्रै होइन, तपाईँको चाहिँ खुला सङ्घर्ष गरेर वैधानिक सङ्घर्ष गरेर जनसङ्घर्ष गरेर गणतन्त्रलाई सहयोग गर्ने सम्पूर्ण चाहिँ अब तत्कालीन माओवादी मात्रै होइन, तत्कालीन नेपाली काङ्ग्रेस एमाले बाहेकका अरू सम्पूर्ण देशभक्त नागरिकहरू प्रजातान्त्रिक लोकतान्त्रिक नागरिकहरूको योगदानको पनि सम्मान र कदर हो। म त्यो कुरा भन्न चाहन्छु।